नमस्कार तपाईँहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा नयाँ अभिवादन पनि। आज मैले यस भिडियोमा भोलि सिग्ले साइटो पावर कम्पनीको आइपिओ बाँडफाँड हुँदैछ यसको बारेमा चर्चा गर्नेछु। यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ, कम्पनीको आइपिओ कतिजनालाई पर्छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, यी सम्पूर्ण कुराको जानकारी तपाईँहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्कका साथ सोध्न सक्नुहुनेछ। अब हामीले भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको सिग्ले साइटो पावर कम्पनीको रजिस्टार कार्यालय पोखरा महानगरपालिका वडा नम्बर 7 अवस्थित रहेको छ। यस कम्पनी 2076 साल 2/3 पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो भने यस कम्पनीको जलविद्युत केन्द्र मादी गाउँपालिका वडा नम्बर 1, 2 र 3 अवस्थित रहेको छ। यस कम्पनीमा संस्थापक सेयरधनी 54 रहेका छन् भने यस कम्पनीको उत्पादन क्षमता 13 MW रहेको छ र यस कम्पनीले विद्युत उत्पादन अनुमति 2027 साल 11/21 पाएको थियो भने यस कम्पनीको विद्युत उत्पादन अनुमति बहाल रहने मिति 2105/11/20 रहनेछ। यस आयोजनाको लागत कुल खर्च भनेको 2,31,76,55,000 रुपियाँ रहेको छ भने प्रति मेगावट लागत खर्च 17,82,81,154 रुपियाँ रहेको छ र कुनै पनि हाइटो पावर प्रोजेक्टको प्रति मेगावट लागत खर्च 20 करोडभन्दा तल रहेको छ भने त्यो सस्तोमा बन्दै रहेको हाइटो पावर हो भन्ने हामीले बुझ्न सक्छौँ। र तपाईँहरूले एउटा के कुरा सम्झाउनुपर्छ भने दोस्रो बजारमा कारोबार गर्दा होस् वा आइपिओ भर्दा होस्, आइपिओ भर्दा त बरु खासै त्यति ध्यान नदिए पनि हुन्छ, तर दोस्रो बजारमा कारोबार गर्दाखेरि प्रति मेगावट लागत खर्च कम्तीमा पनि 20 करोडभन्दा तल रहेको हाइटो पावरहरू राम्रो हुन्छ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र साधारण लगानी फिर्ता हुने अवधि भनेको 8.91 वर्ष रहेको छ, यो अलि जति थोरै भयो त्यति नै राम्रो हो, यसलाई हामीले ठिकै भन्न सक्छौँ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.99 वर्ष रहेको छ, यो पनि जति थोरै भयो त्यति नै राम्रो हुन्छ। र अधिकृत पुँजी भनेको 85 करोड रुपियाँ रहेको छ भने यस कम्पनीको प्रतिकृता रु सहीको दरले 85 लाख थान सेयरमा विभाजन गरिएको छ अधिकृत पुँजीलाई। त्यसै गरी जारी पुँजी भनेको 85 करोड रहेको छ, यसलाई पनि प्रतिकृता रु सहीको दरले 85 लाख थान सेयरमा विभाजन गरिएको छ। त्यसै गरी यस कम्पनीको अहिले चुक्ता पुँजी 65 करोड रहेको छ, जसलाई प्रतिकृता रु सहीको दरले 65 लाख थान सेयरमा विभाजन गरिएको छ र यस कम्पनीको आइपिओ बिक्रीपछि चुक्ता पुँजी पनि 85 करोड नै पुग्नेछ र यसलाई पनि प्रतिकृता रु सहीको दरले 85 लाख थान सेयरमा विभाजन गरिनेछ। र यस कम्पनीको संस्थापकहरूको सेयर धनीको सेयर स्वामित्व यस कम्पनीमा आइपिओ बिक्रीपछि 76.47% हुनेछ भने स्थानीय बासिन्दाको सेयर स्वामित्व 10% हुनेछ। त्यसै गरी सर्वसाधारणको सेयर स्वामित्व यस कम्पनीमा 13.53% हुनेछ, यसलाई पनि हामीले ठिकै भन्न सक्छौँ। अब हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त यो पनि हेरौँ। यस कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि चर्चा गरौँ। आर्थिक वर्ष 2075-76 यस कम्पनीको इपिएस -4.95 रुपियाँ रहेको थियो भने आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीले इपिएस 11.86 रुपियाँ पुर्याएको छ बढाएर। त्यसै गरी आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीले इपिएस 16.82 रुपियाँ पुर्याएको छ बढाएर भने यस कम्पनीले आर्थिक वर्ष 2080-81 इपिएस 17.73 रुपियाँ पुर्याउने कम्पनीको लक्ष्य देखिन्छ, यसलाई हामीले ठिकै भन्न सक्छौँ। र यस कम्पनीको बुक भ्यालु भनेको आर्थिक वर्ष 2075-76 91.78 रुपियाँ रहेको थियो भने आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु 103.64 रुपियाँ रहेको थियो। र यस कम्पनीले व्यापारिक विद्युत उत्पादन गरिसकेको अवस्था रहेको छ, त्यो भएको कारणले गर्दा पनि विद्युत उत्पादन भइसकेको कारणले गर्दा पनि यस कम्पनीको नेटवर्थ अहिले माइनसमा छैन। र आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 116.86 रुपियाँ रहेको छ र यो भनेको तपाईँ एकदमै राम्रो नै भन्न सक्छौँ। प्रतिकृता रु 100 किन्नुभएको तपाईँले यस कम्पनीको वास्तविक मूल्य भनेको 116.86 रुपियाँ हो, तपाईँ अलरेडी नाफामा हुनुहुन्छ। र यस कम्पनीको बुक भ्यालु 128.29 रुपियाँ पुर्याउने लक्ष्य भनेको 2080-81 रहेको देखिन्छ। यस कम्पनीको अहिले रिजर्भ पनि राम्रो नै रहेको छ भने सञ्चित नाफा पनि राम्रो रहेको देख्न सक्छौँ हामीले। त्यो भइसके पछाडि यस कम्पनी बोनस दिन सक्ने अवस्थामा अहिले नै देखिन्छ र यस कम्पनीले चाह्यो भने अहिले नै बोनस दिन सक्ने अवस्था रहेको छ र 10% बोनस दिने यस कम्पनीलाई खासै गाह्रो देखिँदैन र अहिले नै 10% बोनस दिन सक्ने अवस्थामा यस कम्पनी रहेको अवस्था देख्न सक्छौँ। र यस कम्पनीको पहिलो कारोबार भनेको माथिल्लो रेन्जमा भयो भने 350.58 रुपियाँ हुनेछ र तल्लो रेन्जमा भयो भने 116.86 रुपियाँ हुनेछ र यहीभित्र पनि
पहिलो कारोबार हुन सक्नेछ र कम्पनीको अवस्था अलिकति राम्रो नै भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यदि आइपिओ परिहाल्यो भने पनि बेच्न हतार गरिहाल्नुपर्ने अवस्था भने देखिँदैन। प्रतियोगिता 500 आसपास पुग्यो भने तपाईँहरूले फाल्दा पनि हुन्छ र त्योभन्दा तल तपाईँहरूले नफाल्दा पनि हुन्छ, किन भन्दा यस कम्पनीको आइपिओ अलरेडी थोरैजनालाई पर्ने गरी आएको थियो। त्यो भइसके पछाडि यस कम्पनीको सप्लाई अलिकति कम हुनसक्छ र सप्लाई कम हुनु र कम्पनी राम्रो हुनु भनेको यसको लागि सबैभन्दा राम्रो प्लस पोइन्ट हो। त्यो भइसके पछाडि तपाईँहरूले यस कम्पनीलाई सस्तोमा फाल्न जरुरी हुँदैन र कम्पनीले चाह्यो भने यो वर्ष नै बन्न दिन सक्ने अवस्थामा रहेको कारणले गर्दा पनि यस कम्पनीलाई फालिहाल्नुपर्ने अवस्था भने देखिँदैन। र यस कम्पनीले प्रतियोगिता रु 100 दरले आइपिओ जारी गरेको थियो र तपाईँहरूले पक्कै पनि भर्नुभयो होला, यस कम्पनीले 11,50,00,000 रुपियाँ बराबरको 11,50,000 किता आइपिओ जारी गरेको थियो, जसमध्ये कम्पनीले कर्मचारीहरूका लागि 34,500 किता छुट्याएको थियो भने सामूहिक लगानी कोषका लागि कम्पनीले 57,500 किता छुट्याएको थियो। त्यसै गरी सर्वसाधारणका लागि कम्पनीले 10,58,000 किता छुट्याएको थियो र आइपिओ बिक्री प्रबन्धक बियोगे क्यापिटल रहेको छ र आइपिओ पर्ने यस कम्पनीको 1,05,800 दस किताको दरले पर्नेछ र यस कम्पनीले आइपिओ भदौ 29 गतेदेखि असोज 2 गतेसम्म बिक्री खुल्ला गरेको थियो र यस कम्पनीले आइपिओ भोलि मङ्गलबार बाँडफाँड गर्ने तयारी रहेको हामीलाई जानकारी दिएको छ र तपाईँहरूले पक्कै पनि यस कम्पनीको आइपिओ परोस् मेरो तर्फबाट भने शुभकामना छ र यस कम्पनीको आइपिओमा धेरैजनाको हात खाली भने हुनेछ र यस कम्पनीमा 15,38,383 आइपिओ भरेका थिए, एकदमै थोरैजनालाई पर्नेछ, 14,32,583 हात खाली हुनेछ भने 1,05,800 दस किताको दरले पर्नेछ र यस कम्पनीमा सबैभन्दा बढी सेयर स्वामित्व भएको भनेको प्रेम कुमारी केसीको, उनीसँग यस कम्पनीमा 34,07,885 किता सेयर स्वामित्व रहेको छ र उनीसँग विभिन्न कुराको अनुभव रहेको छ र त्यसै गरी यस कम्पनीमा रोशन केसीको 6,79,500 किता सेयर स्वामित्व रहेको छ, उनीसँग पनि विभिन्न कुरामा अनुभव रहेको छ। किरण केसीको यस कम्पनीमा 1,420 किता सेयर स्वामित्व रहेको छ, उनीसँग पनि विभिन्न कुरामा अनुभव रहेको छ। त्यसै गरी जयश्री सिंहको यस कम्पनीमा 6,00,000 किता सेयर स्वामित्व रहेको छ, त्यसै गरी किशोरी कार्की गोदारको 1,26,000 किता सेयर स्वामित्व रहेको छ, त्यसै गरी शशि गुरुङ घलेको 1,20,000 किता सेयर स्वामित्व रहेको देख्न सक्छौँ। त्यसै गरी यस कम्पनीमा हरिप्रसाद अर्यालको 1,20,000 किता सेयर स्वामित्व, कुल आचार्यको 1,20,000 किता सेयर स्वामित्व, त्यसै गरी एसपी इन्वेस्टमेन्ट प्रालीको 1,90,494 किता सेयर स्वामित्व, त्यसै गरी सुधीरमान प्रधाङ्गको यस कम्पनीमा 76,972 किता सेयर स्वामित्व रहेको छ र यस कम्पनीको सञ्चालकहरूको अध्यक्षमा प्रेम कुमारी केसी रहेकी छन् भने प्रबन्धक निर्देशकमा रोशन केसी रहेका छन्, त्यसै गरी कार्यकारी सञ्चालकमा सुनिल नारायण श्रेष्ठ रहेका छन्, त्यसै गरी सञ्चालकमा किरण केसी, मनिषा भण्डारी केसी, कुलप्रसाद आचार्य रहेका छन् र यस कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो भएको कारणले गर्दाखेरि तपाईँहरूले आइपिओ यदि परिहाल्यो भने बेच्न हतार गरिहाल्नुपर्ने अवस्था भने छैन र तपाईँहरूलाई यदि यस कम्पनीको आइपिओ पऱ्यो भने लङ टर्मकै लागि राख्दा पनि उपयुक्त हुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु, त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।